नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कञ्चनपुरको दैजी छेलामा औद्योगिक क्षेत्र निर्माणका लागि शिलान्यास भएको 2 वर्षपछि साइन बोर्ड राखेर सम्पर्क कार्यालय स्थापना। औद्योगिक क्षेत्रको कामले गति लिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीको भनाई। बाजुरा लगायत पश्चिम नेपालका दुर्गम जिल्लामा लगातार भुइँचालोको कम्पन महसुस। 4 महिना यता 12वटा भुइँचाला गइसकेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तथ्याङ्क। बेलैमा जोखिमतर्फ ध्यान दिएर र परामर्श गरी पूर्व तयारीको उपाय अपनाउन आवश्यक। अनुकूल मौद्रिक नीति नभएको र बैंकले मनपरी कायम गरेको भन्दै व्यवसायीहरूको आन्दोलन फेरि सुरु। सरकार फेरिए पनि आर्थिक अवस्थामा सुधार आउन नसकेकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको भनाई। र कैलालीका 3 स्थानीय तहमा दादुराको संक्रमण देखा परेपछि चुनौती थपियो। महामारीकै रूपमा नदेखिए पनि सतर्कता भने आवश्यक देखिएको स्वास्थ्य कर्मीहरूको भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कञ्चनपुरको दैजी छेलामा औद्योगिक क्षेत्र निर्माणका लागि शिलान्यास भएको 2 वर्षपछि साइन बोर्ड राखेर सम्पर्क कार्यालय स्थापना गरिएको छ। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सम्पर्क कार्यालयको उद्घाटन गर्नुभएको हो। उहाँले कार्यालय स्थापनासँगै औद्योगिक क्षेत्रको कामले पनि गति लिने बताउनु भएको छ। कञ्चनपुरको दैजी छेलामा औद्योगिक क्षेत्र निर्माणको चर्चा सुरु भएको 5 दशक भन्दा बढी समय भइसकेको छ। वन क्षेत्र रहेको सो क्षेत्रमा औद्योगिक क्षेत्र स्थापनाका लागि नेताहरूले आश्वासन प्रतिबद्धता जनाउँदै पटक पटक निर्वाचित पनि भइसक्नु भएको छ। तर औद्योगिक क्षेत्रका लागि जमिन भोगाधिकारको काम समेत पूरा भएको छैन। 2077 फागुन 10 मा छेलामा औद्योगिक क्षेत्रका लागि स्थापना हुँदा स्थानीय निकै उत्साहित हुनुभएको थियो। तर अहिलेसम्म जमिनको भोगाधिकारदेखि वन क्षेत्रमा पर्ने रुख कटान लगायतका कामसम्म भएको छैन। सम्पर्क कार्यालय स्थापना भएर पनि जमिनको भोगाधिकार नपाउँदा औद्योगिक क्षेत्र निर्माणको कामले पनि गति पाउने देखिँदैन। बेतकोट नगरपालिकामा पर्ने चुरेफेदीको जनचेतना र बेतकोट सामुदायिक वनको 354 बिघा जमिनमा औद्योगिक क्षेत्र स्थापना भइरहेको हो। हालसम्म 45,000 रुखको छपान तथा नम्बरिङको काम सकिएको छ। बाँकी रहेको रुख छपान 1-2 दिनमै पूरा हुने दावी गरिएको छ। 5 वर्ष अघि औद्योगिक क्षेत्रका लागि गरिएको वातावरणीय प्रभाव मूल्याङ्कनमा 25,000 रुख कटान गर्नुपर्ने उल्लेख छ। तर अहिले झण्डै दोब्बर रुख काट्नुपर्ने देखिएको छ। औद्योगिक क्षेत्रका विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण भने भइसकेको छ। 1000 बिघामा औद्योगिक क्षेत्र स्थापना गर्ने घोषणा गरे पनि पहिलो चरणमा 354 बिघामा काम सुरु गरिनेछ। बाटो, ड्रेन र भौतिक संरचना निर्माण हुने स्थानमा मात्र रुख काटिनेछ। बाजुरा लगायत पश्चिम नेपालका दुर्गम जिल्लामा केही महिना यता लगातार भुइँचालो कम्पन महसुस गरिएको छ। 4 महिना यता 12वटा भुइँचाला गइसकेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तथ्याङ्क रहेको छ। बेलैमा जोखिमतर्फ ध्यान दिएर र परामर्श गरी पूर्व तयारीको उपाय अपनाउन आवश्यक रहेको भूकम्पविदहरूको भनाइरहेको छ। बाजुरा लगायत पश्चिम नेपालका दुर्गम जिल्लामा लगातार भुइँचालोको कम्पन महसुस गरिएको छ। 4 महिना यता 12वटा भुइँचाला गइसकेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तथ्याङ्क रहेको छ। बेलैमा जोखिमतर्फ ध्यान दिएर र परामर्श गरी पूर्व तयारीको उपाय अपनाउन आवश्यक रहेको विज्ञहरूको भनाइरहेको छ। सरकारले बेलैमा यो जोखिमतर्फ ध्यान दिएन र विज्ञहरूसँग परामर्श गरी पूर्व तयारीको उपाय अपनाएन भने कुनै पनि बेला ठूलो क्षति सामना गर्नुपर्ने हुन सक्छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तथ्याङ्क हेर्ने हो भने कार्तिक 13 देखि फागुन 1 गतेसम्म पश्चिम नेपालमा 12वटा भुइँचाला गइसकेका छन्। यसमध्ये एउटा बाहेक सबै 4 म्याग्निच्युडका भन्दा ठूला छन्। सबभन्दा ठूलो भुइँचालो डोटीमा गएको थियो। कार्तिक 23 गते राति 2:15 बजेको उक्त भुइँचालो 6.6 म्याग्निच्युडको थियो। त्यसको अघिल्लो दिन कार्तिक 22 डोटीलाई नै केन्द्रबिन्दु बनाएर 2वटा भुइँचाला गएका थिए। एउटा 4.1 र
अर्को 5.7 म्याग्निच्युडको। त्यस्तै बाजुरामा 3, बझाङ र दार्चुलामा 2-2, अछाम र डोल्पामा 1-1 वटा भुइँचाला गएका छन्। बझाङमा कार्तिक 13 गते 4.6 म्याग्निच्युडको भुइँचालो गएको थियो भने त्यसको 3 दिनपछि कार्तिक 26 गते 5.4 म्याग्निच्युडको अर्को भुइँचालो गएको थियो। केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीका अनुसार सानो सानो भुइँचालोले भूकम्पीय शक्ति जम्मा भइरहेको संकेत गर्छ। मध्य नेपालका हकमा जमिनमुनि थुप्रिएको ठूलो शक्ति बाहिर निस्केर फिलो अनि हल्का भइसकेको अवस्था छ। पश्चिम नेपालमा भने अझै टन्टन्ती भएर बसेको छ। लामो समयदेखि रन्किएर बसेको त्यही भूकम्पीय शक्तिले पश्चिम नेपालमा साना साना झट्का दिइरहेको भूगर्भविदहरू बताउनुहुन्छ। पश्चिम नेपालमा ठूलो भुइँचालो नगएको 500 वर्षभन्दा बढी समय भइसकेको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। अनुकूल मौद्रिक नीति नभएको र बैंकले मनपरी काम गरेको भन्दै व्यवसायीहरूको आन्दोलन फेरि सुरु भएको छ। मंगलबार धनगढीमा व्यवसायीहरूले र्याली निकाल्नु भएको थियो। उहाँहरूले सरकार फेरिए पनि आर्थिक अवस्थामा सुधार आउन नसकेकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनु भएको हो। देश आर्थिक मन्दीको चपेटामा पर्न लागेको सरकारी पदकै उच्च स्तरबाट कुरा उठिरहेको छ। यसको सीधा प्रभाव जनस्तरमा पनि देखिँदैछ। बैंकको ऋण तिर्न धेरैलाई समस्या परिरहेको छ भने व्यवसाय पनि चल्न छोडेको छ। यो सबै अवस्था सुधार गर्न सरकारी प्रयास नभएपछि आन्दोलन बाध्यता बनेको उद्योग वाणिज्य महासंघ सुदूरपश्चिमका उपाध्यक्ष अनिल भुजानियाले बताउनुभयो। व्यवसाय त्यत्तिकै मरेका छन्। व्यवसायको ढाड सेक्दा सेक्दा आज लौरो लिएर हिँड्ने स्थिति आइसक्यो भने हाम्रो माग पूरा भएन भने यसलाई सशक्त रूपमा लगेर हामी बजार बन्द गर्नुपर्ने, हाम्रो आफ्नो व्यवसाय बन्द गर्नुपर्ने भने पनि हामी लाग्नेछौँ र केन्द्रसम्म पुग्नेछौँ। पटक पटक सडकमा आउनुभएका व्यवसायीले आन्दोलनलाई निरन्तरता दिने बताउनु भएको छ। कोभिडको लहरपछि भएको लकडाउनसँगै सुरु भएको बैंकको चर्को ब्याज दर विरुद्धको आन्दोलन समाधानको बाटोतिर सरकारले परिणाम देखिने गरी काम गर्न सकेको छैन। पटक पटक गरिएको विरोधको राज्यले व्यवस्था गरेको उद्योग वाणिज्य सङ्घ कैलालीका उपाध्यक्ष पुष्कर ओझाको भनाइ छ। नेपाल राष्ट्र बैंकको जुन अहिले आएको यो मौद्रिक नीति छ, यो मौद्रिक नीतिका विरुद्ध र खास गरेर बैंकहरूमा जुन किसिमको ब्याज दर यो बढेको छ, हिजोसम्म 7-8% भएको ब्याज 81 6 महिनामा बढेर 14-15-16% जुन भएको छ, यो व्यवसायहरूले थेक्नै नसक्ने र व्यवसायले धान्नै नसक्ने अवस्था हो। खास गरेर अहिले देशमा आर्थिक मन्दी र व्यवसायहरूको बिक्री करिब 60देखि 70% घटेको अवस्थामा यो ब्याज तिर्ने व्यवसायहरू असमर्थ छन्। त्यसकारणले अब यो कुनै हालतमा पनि यो आन्दोलन रोकिँदैन। व्यापारीहरूले चालु पुँजी कर्जा नीति खारेज गर्नुपर्ने, एकल अङ्कको ब्याज दर कायम गर्नुपर्ने र संस्थागत दर 2-2% कायम गर्नुपर्ने र बैंक र व्यवसायलाई अलग गर्नुपर्ने माग राख्दै आउनु भएको छ। बैंकको मनपरी ब्याज विरुद्ध र राष्ट्र बैंकको नीति व्यवसाय अनुकूल नभएकाले आन्दोलन गर्नु परेको हार्डवेयर व्यवसायी सङ्घ कैलालीका अध्यक्ष कुबेर शाहीको भनाइ छ। हिजोका दिनमा 10 रुपियाँमा बिक्री भइरहेको सामान आज हामीले 13-14 रुपियाँमा बिक्री गर्नुपर्ने अवस्था आइरहेको छ। यसले प्रत्यक्ष असर आम उपभोक्तालाई, सर्वसाधारण जनतालाई नै परिरहेको अवस्था हो। र ब्याङ्कहरूको ब्याज हिजोका दिनमा कुनै व्यवसायीले 1 लाख रुपियाँ वर्षको तिर्नुपर्ने स्थिति थियो भने आजका दिनमा त्यो ब्याज बढेर 2 लाख रुपियाँसम्म, 2.5 लाख रुपियाँसम्म, 3 लाख रुपियाँसम्म पुगिसकेको छ भने आम व्यापारी, उद्योगी व्यापारी यो अवस्थामा चाहिँ आफ्नो व्यापार व्यवसाय सर्भाइभ गर्न सक्ने स्थितिमा पक्कै पनि छैन। व्यवसायीहरू समस्यामा रहेको कुरा प्रधानमन्त्री र मन्त्रीहरूले पटक पटक बोल्नु भएको छ। कोभिडको महामारी सुधार हुँदै गएपछि 3-3वटा पार्टीका प्रमुखहरू सत्ताको शीर्ष स्थानमा पुग्दा पनि आर्थिक अवस्था सुधार गर्न नसकेको व्यवसायीहरूको गुनासो छ। निखिल आचार्य, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। धनगढी उपमहानगरपालिकाले 6 लेन सडकमा रोपेका बिरुवा चोरी हुन थालेका छन्। धनगढी उपमहानगरपालिकाले रोपेका मध्ये चडकपुरबाट 8 वटा र राजपुरबाट 4 गरी अहिलेसम्म 12 वटा बोर्ड बिरुवा चोरी भइसकेको जनाएको छ। उपमहानगरपालिकाले 6 लेन सडकको मध्यभागमा हरियाली बढाउन र सौन्दर्यताका लागि सुरुमा जथाभावी फालिएका प्लास्टिक हटाइएको थियो। त्यसपछि लगातार जनशक्ति खटाएर घाँस काटेको उपमहानगरपालिकाले वृक्षारोपण गरिरहेको छ। पहिलो चरणमा रोपिएका बिरुवालाई निजी क्षेत्रसँग मिलेर घेरबार गरिएको थियो। अहिले भने चारैतिरबाट तारबार गरिएको छ।
तार माथिबाट नाघेर बिरुवा चोरी गरिएको हो। यस्तै 6 लेनमा लगाएका तार जाली माथिबाट यात्रुहरूले हिँड्ने गरेकाले पनि बिरुवामा क्षति पुग्ने गरेको छ। बोट बिरुवा चोरी वा तार माथिबाट बाटो क्रस नगर्न उपमहानगरपालिकाले सबैलाई आग्रह गरेको छ। यही फागुन 11 गतेबाट कैलालीमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। देशभर झापा, मोरङ, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइनेछ। आम औषधि सेवन कार्यक्रम लागू भएका जिल्लाहरूमा तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले घर नजिकैको बुथमा तथा घर दैलेमै औषधि खुवाउन आउने स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। नेपालका 64 जिल्लामा सञ्चालन गरिएको यो अभियान 48 जिल्लामा बन्द भइसके तापनि बाँकी जिल्लामा औषधि खानुपर्नेले पूरा मात्र नखाएकाले जारी रहेको छ। हात्तीपाइले निवारण नभएकाले औषधि नखानेबाट औषधि खाएकाहरूमा सर्ने जोखिम कायमै छ। हात्तीपाइले रोग विरुद्धको अभियानमा वर्षेनी ठूलो रकम खर्च हुने गरेको छ। नेपालमा यसपटक दर्जन बढी जिल्लामा आम औषधि सेवन अभियान सञ्चालन हुँदैछ, जसका लागि सरकारले 2 अर्ब बढी लगानी गरेको छ। सन् 2030 सम्ममा नेपालबाट हात्तीपाइले रोग निवारण गर्ने सरकारको लक्ष्य छ। नेपाल सरकारले सन् 2019 भित्र दादुरा उन्मूलन गर्ने लक्ष्य सफल नभएपछि सन् 2023 का लागि सारेको छ। तर यस वर्षभित्र दादुरा उन्मूलन गर्ने लक्ष्य पूरा नहुने देखिएको छ। कैलालीका ती स्थानीय तहमा दादुराको संक्रमण देखा परेपछि चुनौती थपिएको हो। कैलालीमा दादुरा नियन्त्रणको अवस्थामा रहेकाले महामारीकै रूपमा भने आएको होइन, तर सतर्कता भने आवश्यक देखिएको स्वास्थ्य कर्मीहरूको भनाइरहेको छ। संक्रमण देखिनासाथ खोप अभियान तत्काल सञ्चालन गरिएपछि कैलालीमा दादुराका बिरामी थपिएका भने छैनन्। अहिलेसम्म धनगढी उपमहानगरपालिकाका 4, गोदावरी नगरपालिकाका 5 र गौरीगंगा नगरपालिकाका 1 जना बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको छ। खोप अभियानलाई तीव्रता दिएको र थप जोखिम आउन नदिन सतर्कता बढाइएको स्वास्थ्य कार्यालय कैलालीका सूचना अधिकारी तेज विक्रम शाही बताउनुहुन्छ। खोपको कभरेज राम्रो भएको कारणले त्यसले व्यापकता लिन पाएन र अहिले हामीले चाहिँ यसरी चाहिँ दादुराको पूर्ण खोप पाउँदै पनि फेरि देखिएका ठाउँमा हामीले अहिले भनौँ न केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह मिलेर ORI भन्ने एउटा क्याम्पेन हुन्छ, आउटब्रेक रेस्पोन्स इम्युनाइजेसन। त्यो देखा परेको केसको वडाको छिमेकी वडामा पनि हामीले तुरन्तै फेरि त्यहाँ मास क्याम्पेनको रूपमा हामीले दादुरा रुबेला खोप चाहिँ लगाइसकेको अवस्था छ। दादुरा देखिएको स्थानमा खोप अभियान प्रभावकारी भएकाले आसपासका जिल्लामा दादुरा फैलने सम्भावना पनि घटेको छ। केही समय अगाडि समुदायका केही ठाउँमा दादुरा कहिलेकाहीँ देखिने गरेको डाक्टर शेरबहादुर कमरले बताउनुभयो। उहाँले बालबालिकामा दादुरा फैलिन सक्ने भएकाले विशेष ध्यान दिनुपर्ने सुझाव दिनुभयो। बालबच्चा जन्मेपछि नियमित भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ, जसले दादुरा विरुद्ध प्रयोग गरिने एउटा भ्याक्सिन हुन्छ, त्यो चाहिँ सबैले लगाइराखेको हुन्छ, त्यसलाई लगाउनुपर्छ। त्यो एउटा कुरा भयो। अर्को चाहिँ विशेष गरेर यो बालबालिकाहरूमा चाहिँ दादुरा फैलिन सक्ने र दादुरा आउन सक्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ सुरुमा ज्वरो आयो भने चाहिँ विशेष ध्यान दिनुपर्छ। विभिन्न कारणले ज्वरो आउन सक्छ, एउटा ज्वरो चाहिँ दादुराले आउन सक्छ। ज्वरोको तेस्रो चौथो दिनमा चाहिँ शरीरभरि डाबर आउने, अनुहारदेखि जिउभरि फैलिँदै जाने किसिमको डाबरहरू, रातो डाबरहरू घमौरा भन्छन्। त्यो ज्वरो आएपछि देखिने डाबरहरू शरीरभरि फैलियो, रुगाखोकी लाग्यो, सास फेर्न गाह्रो भयो भने चाहिँ यो दादुराको लक्षण हो। त्यस्तो भयो भने चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ। दादुरा रुबेलाका बिरामी बाँकेमा पनि देखिएका छन्। गत वर्षमा पनि जाजरकोट, धादिङ लगायतका जिल्लामा दादुराका बिरामी भेटिएका थिए। दादुरा सामान्यतया 5 वर्ष मुनिका बालबालिकामा धेरै लाग्छ र छिट्टै महामारीको रूप लिन पनि सक्छ। खोप नलगाएका बालबालिकाको एक ठाउँबाट अर्को ठाउँमा आए वा संक्रमित भएकाबाट पनि यो रोग सर्न सक्छ। राजन जयगढी, सुदूरपश्चिम ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कञ्चनपुरको दैजी छेलामा औद्योगिक क्षेत्र निर्माणका लागि शिलान्यास भएको 2 वर्षपछि साइन बोर्ड राखेर सम्पर्क कार्यालय स्थापना। औद्योगिक क्षेत्रको कामले गति लिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीको भनाई।
बाजुरा लगायत पश्चिम नेपालका दुर्गम जिल्लामा लगातार भुइँचालोको कम्पन महसुस। 4 महिना यता 12वटा भुइँचाला गइसकेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तथ्याङ्क। बेलैमा जोखिमतर्फ ध्यान दिएर र परामर्श गरी पूर्व तयारीको उपाय अपनाउन आवश्यक। अनुकूल मौद्रिक नीति नभएको र बैंकले मनपरी कायम गरेको भन्दै व्यवसायीहरूको आन्दोलन फेरि सुरु। सरकार फेरिए पनि आर्थिक अवस्थामा सुधार आउन नसकेकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको भनाई। र कैलालीका 3 स्थानीय तहमा दादुराको संक्रमण देखा परेपछि चुनौती थपियो। महामारीकै रूपमा नदेखिए पनि सतर्कता भने आवश्यक देखिएको स्वास्थ्य कर्मीहरूको भनाई। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।